बिजुलीका पोलहरूमा सबै लेखेर 18 औं शताब्दीको यात्रामा लम्किनी पूर्व प्रधानमन्त्रीका सुपुत्रहरू जुन ढङ्गले प्रस्तुत हुन खोज्दै हुनुहुन्छ, बालेनलाई यहीँबाट जवाफ दिनुपर्छ। अब सडक, यो सडक मेरो हो भनेर जुनको यहाँले यहाँकै मैले शब्द सापटी लिएँ भने, एउटा भाइले अंश लाउँदा यो तला मेरो भयो अथवा यो कि यो साइडको चाहिँ मेरो भयो भन्ने ढङ्गले प्रस्तुत हुने प्रयास गरिरहनु भएको छ। हुन त बालेन शाहले पटक पटक भनिरहनु भएको छ 13 मिटरभन्दा माथिको सडक पक्कै सडक विभागको हो भनिरहनु पर्दैन, लेखिरहनु पर्दैन। अब कस्तो चाहिँ शिक्षा दिन थालिएछ त भन्दा 18 औं शताब्दीको पाराले अब भित्तामा लेख्न थाल्यो सडक विभाग। अब त्यहाँनिर लेख्दै हुन्थ्यो अझ केपी शर्मा ओली भर्सेस यतिखेर चाहिँ आफूलाई होइन, यो चाहिँ सडक यो किता हो भनेर भनिदिएको भए अझ हुन्थ्यो होला। हुन त हेर्नुहोस् अहिले यतिखेर गएको स्थानीय निर्वाचन 2 वर्ष कार्यकाल व्यतीत भइसकेको छ, काठमाडौँमा दोस्रो शक्तिको रूपमा उदाएको एमाले, त्यसैले लेख्न मिलेन होला कतै यता। अब यो तपाईँले अघि भने जस्तो पशुपति आउँदा तपाईँले काठमाडौँ महानगरपालिका वडा नम्बर 8 देख्नुभयो होला, 8 नेपाली काङ्ग्रेसको स्थानीय सत्ता छ, त्यसैले त्यो कुरा भयो होला। यो चाहिँ के हो भन्दाखेरि काम गर्ने भन्दा पनि मेरो देखाउने शैली हो भन्नेको ढङ्गले प्रस्तुत हुन खोज्दा कहीँ कहीँ कतै चिप्लिएको हो कि। अब बाटोकै कुरा गर्नुहुन्छ भने 13 मिटरभन्दा साना बाटाहरू काठमाडौँ महानगरपालिकाको मार्तमा छ भनिएका बाटाहरू पक्कै आज जो महासेटका बाटोहरू भन्दा पक्कै चिप्ला छन्, पक्कै त्यो अझै राम्रो छ, अझै राम्रो देखिन सक्छ। बानेश्वरका गल्लीहरू, त्यसै गरी चाबेलका भित्रका गल्लीहरू, अथवा तपाईँ त्यसभन्दा अलिकति पर जानुभयो भने त्यही तपाईँले अहिले चक्रपथको भित्रको बाटो कुरा गर्नुभयो, त्यसको भित्रपट्टि सिफल हुँदै ज्ञानेश्वर जाने बाटोहरू, त्यो बाटो हेर्नुभयो भने उहाँलाई लातले भरिनुपर्ने हो। धुलो त उहाँको लागि साङ्गीतिक उपहार मात्र हो। सडक विभागको यो बहादुरी हो अथवा कायरता हो, कसरी हेर्ने यसलाई? बहादुरी चाहिँ नभनौँ होइन, धोबीखोला करिडोरको बाटो हेर्नुभयो भने बहादुरी त्यही छर्लङ्ग देखिन्छ होइन, काली लाग्छ। अब यसो हेर्छौँ हामी जोरपाटीबाट आउने बागमती करिडोरको बाटो हेऱ्यौँ भने पनि कहाँनिर चिप्लिने हो ठेगान छैन। हुन त सडक विभागका कामदारहरू त्यहाँ लागि नै रहेको देखिन्छ, सधैँ जाँदा त्यो बागमतीको एउटा पुलमा 5 मान्छे यसो यसो गरेर त्यो बाल कोटाइरहेको चाहिँ देखिन्छ। त्यो त्यस क्रमले गर्दाखेरि अब उहाँहरू बिचको खण्डहर गर्नुहुन्छ क्या। यो एउटा जिम्मेवार निकाय सङ्घीय सरकार अन्तर्गतको यो ढङ्गले प्रस्तुत हुने हुनु यो राम्रो होइन? अब यो त जुवारी हो होइन, बालाई बेला बेलामा टुक्का भन्न र यस्ता कुरा गर्न रहर लाग्छ पनि क्या। हुन पनि उमेरले पनि त्यो अलिकति उमेर पुरा भएपछि बाल्यकाल फर्किन्छ। म चाहिँ पशुपतिको वृद्धाश्रममा धेरै जाने पात्रमध्येमा पर्छु र त्यहाँका बाबाआमा भन्नुहुन्छ, हेरेर छोरा मलाई हिजो फलानले टोकिदियो भन्छन्, हामी भन्छौँ आमा त्यसको दाँत झिक्दिन्छु ल, बा त्यसको दाँत झिक् हुन्छ बाबु हुन्छ भने जस्तो उमेर भएका बालाई धेरै नकोट्टाउँ होइन। बामा त्यो समस्या आउनु सामान्य कुरा पनि हो, बालाई बालपना आयो होला होइन, त्यसले त्यहाँ लेख्नुहुन्छ भने मैले यहाँ किन नलेख्ने होइन। उसले भित्तामा त्यत्रो कुमारीका फोटोदेखि जात्राहरूको भित्ता पोत्नुहुन्छ भने मैले सबै लेख्नु हुँदैन, लेख बाबु लेख छोरा भनेर हराउनु भए पनि त हुनसक्छ नि होइन। छोरा लेख सबै लेख्नुपर्छ होइन। अब कतिले सडक विभाग भनेर बुझ्यो होला, अनि सबै भनेको चाहिँ धेरैले सडक विभाग भन्ने बुझ्ने थोरै मान्छेहरू होला होइन, कसैले सविता र विनिता भनेर बुझ्नु होला होइन, कसैले यो चाहिँ साँचो रूपमा विवाह गर्ने ठाउँ भनेर पनि बुझ्नु होला होइन, अब अथवा कसैले चाहिँ यो सत्य लुकाउने विभाग भनेर बुझ्न पनि बुझ्नु होला, कसैलाई यसो झड्का परेको यतिखेर नेपाली जनताहरू लाखौँ सहकारीबाट पीडित हुनुहुन्छ होइन, ओहो अब सहकारी विभाग बाटो बाटोमा आएछ, हाम्रो पैसा चाहिँ यही ढुक्खमा माग्नुपर्ने पो हो कि भनेर पनि बुझ्नु होला होइन। अब बालाई लायो होला राति सपनामा, यस्तो लेखिदिएपछि कम्तीमा यी लाखौँलाई चाहिँ यही खम्बामा पारेर म अल्मलाइन्छु भन्ने बाला पऱ्यो होला नि त, हेर त्यहाँ सबै भनेपछि त्यहाँ विभागमा गएर पैसा माग्नुपर्छ भन्ने भान पऱ्यो होला। त्यसैले गर्दाखेरि बाका छोराले यति गर्नु ठुलो काम गरेको क्या, त्यसैले गर्दा अब भित्ता पोत्ने समय हो र भन्ने क्या, आज युगको समय सुहाउनुपर्छ। आज तपाईँ हामी यतिखेर सबभन्दा ठुलो आधुनिकताका कुरा गर्छौँ होइन, संविधानको पालना गर्ने कुराकानी गर्ने हो भने चाहिँ त्यसबाट एउटा जिम्मेवार निकाय अथवा चाहिँ केपी शर्मा ओली भनौँ, अझ तपाईँले नाम लिनुभयो मन्त्री रघुवीर महासेठ, सर्वोच्च अदालतले नै यो भित्ते लेखन चाहिँ
रोक्नलाई आदेश दिएको अवस्था हो नि त. यो बिचमा चाहिँ पोतिएको छ नि यतिखेर पोल पोल. महानगरले पनि एक्सन लिन सक्छ होला यसमा. अब होइन, काठमाडौँ महानगरपालिकाले तपाईँ भिरकुटी मण्डप जानुभयो भने हेर्नुहोस् त, लाग्छ आज भिरकुटी मण्डपमा तपाईँ उभिनुभयो भने साँच्चै म कहीँ आएको छु. रत्न पार्का टी भित्तेहरू जो सबै कालै भएर त्यो पछि माडहरू कालो हुँदै गएर थियो, कालो अवस्था थियो, आज पोतिएर कति राम्रा भएका छन् होइन. आज एउटा सामान्य पोस्टर टाँसेर टाँसियो अथवा कुनै एउटा विज्ञापन गरेर सानो यत्रो चिर्कोटो विज्ञापन गऱ्यो भने महानगरपालिका सुरक्षाकर्मीहरू त्यहाँ पुगेका घटनाहरू छन्, हामीसँग हटिएका छन् सानो चिडले पनि. यो किन सुन्दर बन्दैछ अब यतिखेर उप प्रधानमन्त्री जस्तो सङ्घीय सरकारको मन्त्री अब 18 सत्याधिमा मलाई सम्झना छ. मलाई एउटा के सम्झना छ भन्दा सामान्य प्रधानमन्त्रीले नि भन्नुभएको होला मन्त्री परिषदमा, मलाई याद छ त उहाँले बोलेको कुरा पाइरहेको थियो. सबै मन्त्रीहरूले ल्यापटप लिएर आउनु है, कम्तीमा नोट चाहिँ ल्यापटपबाटै गर्नु र त्यसैबाट यो प्रविधि मैत्री हुनुपर्छ है मन्त्री परिषद भनेको भनेर उहाँले त्यति भनिरहँदा मन्त्रीहरूले उठेर भन्नुभएको थियो अरे हामीलाई ल्यापटप चलाउन आउँदैन, एउटा सहायक पनि चाहिन्छ भन्नुहुन्थ्यो अरे. अब हाम्रा मन्त्रीहरू हुन त भर्खरै काठमाडौँ महानगरपालिकाको नगर परिषदको बैठकमा जनताले जिताएपछि पढ्नु पर्दैन तिमीहरूले भनेर हुन्छ भनेर उफ्रेका पनि छन्. जनताले जिताएपछि जायो जितायो भनेर उफ्रिनु भएको थियो एउटा मित्र, वडा अध्यक्ष हुनुहुन्छ गाडी सायद उहाँ होइन. त्यसैले गर्दा भनियो नि दलको विकल्प दल हुनसक्छ व्यक्ति हुन सक्दैन भनेर आवाज उठ्यो नि नगर बैठकमा. होइन, जनताले अनुमोदनकै कुरा गर्ने हो भने होइन, जनताले अनुमोदनकै कुरा गर्ने हो भने, स्थानीय तह र तबकाकै कुरा गर्ने हो भने, दुई वर्षभन्दा बढी समय व्यतीत भइसकेको स्थानीय तह, यो स्थानीय तहमा बालेन्द्र शाहलाई जनताले अत्याधिक बहुमतको साथ अनुमोदन गरेका व्यक्ति होइन. एउटा भनाइ छ शिर बिनाका पुच्छरहरू होइन, पुच्छर जति चलाए पनि शिरले इसारा नगरेछन् पुच्छरले काम गर्दैन होइन. एउटा इन्जिनवाला गाडी चलायौँ भने पनि जतिसुकै गरे पनि त्यो इन्जिन चलेर भने चल्दैन. आज काठमाडौँ महानगरपालिकाको प्रमुख इन्जिन भनेको बालेन्द्र शाह हो. त्यसैले गर्दा अब कसले कसरी कुन चाहिँ दलको विकल्प दल हुन्छ भनेर भन्नुपर्छ. उहाँहरूलाई त भोलि टिकट चाहिन्छ, फेरि अब रिजाउन नपाइएन भने टिकट नपाइएला, कराउनुहोस् धर्म गर्न पाइन्छ. मलाई केही वडा अध्यक्षहरूले भन्नुहुन्छ हामीलाई साँच्चै काम गरिदिएको दौरानमा म पटक पटक निर्वाचित पनि भएँ भनेर भन्नुहुन्छ. उहाँ वडा अध्यक्षहरूले भन्नुहुन्छ अहिले काम गर्दा धेरै सजिलो भएको छ हामीलाई, कम्तीमा काम गर्ने जोस छ. पार्टीले हामीलाई धेरै पेल्न खोज्यो भने के अरे हामीलाई पेलिराख्ने भन्न खोज्यो भने पार्टी अलिकति पछाडि हट्छ, हिजो जस्तो निर्देशन धेरै लिनु पर्दैन भन्ने पनि भएको छ. कतिलाई विकास प्रेमी वडा अध्यक्षहरूको लागि जोस छ, जाँगर छ. काठमाडौँ महानगरपालिका वडा नम्बर 30 वडा अध्यक्ष दलबहादुर कार्की, जो नेपाली काङ्ग्रेसको नाम मात्र उहाँको नाममा दलबहादुर कार्की पार्टीको नाम हुन्छ, तर उहाँलाई 30 नम्बर वडावासीहरूले एउटा विकासप्रेमी नेताको रूपमा चिन्छन्.